नमस्ते अनि स्वागत छ तपाईलाई स्टाटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्टाटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं अथवा कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नु होला। हामीसँग चाहिँ यो म्युजिकमा चाहिँ 15 वटा फोटोहरु आवश्यकता पर्नेछ है। तपाईले 15 वटा फोटोहरु सिलेक्ट गरेर यसलाई चाहिँ हामीले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ है। एड बटनमा क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा फर्म्याटलाई चुज गर्नु होला। फर्म्याटलाई चुज गरिसकेपछि तपाईले 16:9 को रेशियोमा चुज गर्नुस् र हामीले इमेजमा क्लिक गर्नुपर्ने छ है। तपाईहरुले इमेजमा क्लिक गर्नु होला। त्यसपछि थोरै यता साइडमा सार्नुस्। त्यसपछि एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। एडिटमा जानुस्, रोटेटमा क्लिक गर्नुस्। नेक्स्ट इमेजलाई पनि हामीले रोटेट मिलाउने छौं है। सबै इमेजलाई चाहिँ तपाईले रोटेट गर्दै मिलाउँदै जानुपर्ने छ। हामीले यो इमेज चाहिँ अलमोस्ट यसमा चाहिँ हाम्रो रोटेट रहेको थियो है। मैले फेरि रोटेट गरेँ। यसलाई रोटेट गर्नुस्। प्राय सबै इमेजलाई चाहिँ तपाईले इमेजहरु रोटेट गर्दै जानुपर्ने छ। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। र यदि गरिसकेपछि हामीले लास्टमा जाने छौं। लास्टको एन्डिङमा जानुस् र डिलिट बटनमा क्लिक गर्नुस् है। डिलिट गर्नु होला। किन भन्दाखेरि त्यो भनेको हाम्रो वाटरमार्क हो है। त्यो भएको कारणले डिलिट गर्यौं र थोरै ब्याक गर्नुस्। ब्याक गरिसकेपछि तपाईले म्युजिक एड गर्नुपर्ने छ। एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नु होला। यदि तपाईले पनि म्युजिक आवश्यकता पर्छ भने चाहिँ तपाईले म्युजिक पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले त्यसमा गएर डाउनलोड गर्नु होला। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईले डिस्क्रिप्सनमा फेसबुकको लिंक पनि पाउन सक्नुहुन्छ। त्यसमा गएर पनि तपाईले मेसेज छोड्न सक्नुहुन्छ फेसबुकमा है। र अब चाहिँ हामीले ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। ड्युरेसन मिलाउनु भन्दा पहिला हामीले म्युजिक आएको छ या छैन। मैले चाहिँ म्युजिक म्युट गरिम है। किन भन्दाखेरि मैले चाहिँ यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले म्युजिकलाई अफ गरेको र मैले चाहिँ यसको नोटहरु राखेको छु है। ड्युरेसन नोट गरेर राखेको छु। त्यो भएको कारणले म्युट गरेको। र अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 4.1 को ड्युरेसनमा राख्नुपर्ने छ है। 4.1 को ड्युरेसन। त्यस्तै गरेर हामीले सेकेन्ड इमेज राख्ने छौं। सेकेन्ड इमेजको ड्युरेसन रहेको छ 3.3 राख्नु होला। 3.3 अनि त्यस्तै गरेर हाम्रो थर्ड इमेजको चाहिँ 0.6 राख्नु पर्ने छ है। 0.6 नेक्स्ट इमेजलाई पनि तपाईले 0.6 मा राख्नु पर्ने छ। हाम्रो दुईवटा इमेज चाहिँ 0.6 को मा राख्छौं भने अब नेक्स्ट इमेजको ड्युरेसन राख्ने छौं हामीले 2.6 को ड्युरेसनमा है। 2.6 राख्नुस् यसलाई चाहिँ। अनि नेक्स्ट इमेजको ड्युरेसन तपाईले 1.4 को ड्युरेसनमा राख्नु पर्ने छ र नेक्स्ट इमेजको ड्युरेसन हाम्रो फेरि 0.6 को ड्युरेसनमा रहेको छ र यसलाई पनि तपाईले 0.6 को ड्युरेसनमा। हामीले दुईवटा इमेज फेरि 0.6 अनि त्यसपछि गएर अब चाहिँ हामीले 2.5 दिने छौं है। अनि त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 1.3 दिने छौं र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। फेरि यसको ड्युरेसन तपाईले 2.6 दिनु होला र नेक्स्ट इमेजको ड्युरेसन हामीले 2.5 राख्ने छौं र त्यस्तै गरेर दुईवटा इमेजको साइज फेरि तपाईले 0.5 को ड्युरेसनमा राख्नु पर्ने छ। 0.5 को ड्युरेसनमा राख्नुस् र लास्टको इमेजको ड्युरेसन रहेको छ 1.1 को ड्युरेसन। र अब म्युजिकमा क्लिक गर्नुस् र स्प्लिटमा गएर बाँकी रहेको म्युजिकलाई डिलिट गर्न सक्नुहुन्छ है। र तपाईले पनि यसरी राख्नु होला। स्किप नगरी हेर्नु होला नत्र भने तपाईको यसमा चाहिँ ड्युरेसन नमिल्न सक्छ है। त्यसैले तपाईले चाहिँ भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र अब चाहिँ हामी इमेजमा क्लिक गर्ने छौं। त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 इफेक्ट राख्नु पर्ने छ। बाइसेक्ट 2 राख्नु होला है। बाइसेक्ट 2 राखिसकेपछि तपाईले फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुस् है अथवा यसलाई एकपटक ओके गरी हेरौं। नेक्स्ट इमेजमा क्लिक गर्नुस्। इन एनिमेसनलाई चुज गर्नु होला। त्यसपछि सेक 3 को ड्युरेसन चाहिँ बढाइदिनु होला है। र बाँकी जति पनि इमेजहरु रहन्छ यो इमेजलाई चाहिँ हामीले कम्बोमा जान्छौं र कम्बोमा गइसकेपछि पेन्डुलम 1 राख्ने छौं है। तपाईले सबै इमेजलाई यसरी पेन्डुलम 1 राख्दै जानुपर्ने छ है। यसरी चुज गर्नुस् पेन्डुलम 1। यदि तपाईहरुलाई कुनै पनि समस्या आइराको छ भने तपाईले मेसेज गर्न सक्नुहुन्छ मलाई चाहिँ फेसबुकमा। फेसबुकको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है। तपाईले डिस्क्रिप्सनबाट पनि आउन सक्नुहुन्छ।
र यसलाई पनि पेन्डुलम 1 राख्ने छौं र लास्टको इमेजलाई पनि हामीले पेन्डुलम 1 राख्ने छौं है। यति गरिसकेपछि अब हामीले इफेक्ट राख्नतर्फ लाग्ने छौं है। इफेक्ट चाहिँ तपाईले सबैभन्दा सुरुमा यहाँनिर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि हामीले रिपल इफेक्टहरु युज गर्ने छौं। त्यसको लागि इफेक्ट देख्दैमा तपाईले यसमा चाहिँ इफेक्टमा क्लिक नगर्नु होला। यो भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हो। हामीले भिडियो इफेक्ट राख्नको लागि चाहिँ थोरै ब्याक आउने छौं। त्यसपछि ब्याक आइसकेपछि हामीले इफेक्ट भन्ने भेट्न सक्छौं। इफेक्टमा जानु होला अनि त्यसपछि भिडियोमा जानु होला, भिडियो इफेक्ट। त्यसपछि तपाईले यसमा चाहिँ एउटा पार्टी इफेक्टमा जानु होला। पार्टीमा गएपछि यहाँ रिपल्स लेखेको छ, यसलाई क्लिक गर्नुस् र ओके। यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ है। फेरि कपी गर्नुस्। तपाईले यसरी कपी गर्दै मिलाउँदै जानुपर्ने छ है इमेजहरुलाई चाहिँ। यसको ड्युरेसन यहाँसम्म रहेको छ। फेरि कपी गर्ने छौं। यसलाई पनि हामीले कपी गर्दै ड्युरेसन मिलाउँदै राख्दै जाने छौं। यहाँसम्म राखिसकेपछि तपाईले फेरि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि यदि तपाईले सेकेन्ड इमेजमा इफेक्ट राख्नुपर्ने छ है। फर्स्ट इमेज र सेकेन्ड इमेजको बीचमा यहाँनिर क्लिक गर्नुस्। राखिसकेपछि अब तपाईले यसमा चाहिँ हामीले इफेक्ट राख्नतर्फ लाग्ने छौं है। इफेक्ट थोरै ब्याक गर्नुस्, भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले मोडमा जानु होला। मोडमा गएर यसमा चाहिँ तपाईले मेटेर इफेक्ट युज गर्नुस् र ओके। मेटेर इफेक्टको ड्युरेसन हाम्रो रहेको छ सेकेन्ड इमेजको ड्युरेसन 3.3 सम्म है। यहाँसम्म बढाउनुस् र फेरि स्टार्टिङमा आउनुस्। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले फ्रेममा जानु होला। फ्रेममा गइसकेपछि तपाईले यसमा चाहिँ लीड इफेक्ट राख्नुपर्ने छ है। लीड इफेक्टलाई चाहिँ तपाईले फुल लेन्थसम्म राख्नुपर्ने छ है। यसलाई चाहिँ भिडियो इफेक्ट पुरै राख्ने छौं हामीले जहाँसम्म इमेजहरु छ। यस, यतिसम्म राखिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नतर्फ लाग्ने छौं है। सेभ गर्नु होला र सेभ गरिसकेपछि हामीले फेरि भिडियोलाई चाहिँ रिअपलोड गरेर यसमा हामीले 9:16 को रेशियोमा राख्नुपर्ने छ। त्यसको लागि तपाईले यो भिडियोलाई पहिला सुरुमा सेभ गर्नुस्। सेभ गरिसकेपछि भिडियोलाई फेरि रिअपलोड गर्नु होला। रिअपलोड गरिसकेपछि त्यसलाई फर्मेटमा गएर 9:16 को रेशियो चुज गर्नु होला। तपाईलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरेर सपोर्ट गर्नु होला। र यति गरिसकेपछि हामीले ओके गर्ने छौं। डन। फेरि न्यू प्रोजेक्टमा जाने छौं है र भिडियोमा जानुस्। जुन भिडियो त्यसलाई इम्पोर्ट गर्नुस् है। एड गरिसकेपछि तपाईले फेरि सबैभन्दा सुरुमा फर्मेटमा गएर 9:16 को रेशियो चुज गर्नुस् अनि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरेपछि फेरि हामीले एडिटमा गएर रोटेट गर्ने छौं र लास्टमा गएर तपाईले फेरि यहाँनिर एन्डिङ पार्टलाई वाटरमार्क आउने छ, यसलाई चाहिँ डिलिट गर्नुस् र फेरि सेभ गर्नुस्। यति भइसकेपछि तपाईले टिकटकमा चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो चाहिँ के कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु।